सभामु महोदय यो विश्वासको मतको क्रममा उठेका विषयहरूको सन्दर्भमा मैले जवाब दिने विषयहरू मलाई धेरै छन् जस्तो लाग्दैन मात्रै हामी सबैले आत्मसमीक्षा गरौँ सकारात्मक सोच राखौँ कर्णालीका समस्याहरूप्रति हामी सबै जानकार छौँ अगाडि बढौँ हामी को सरकारमा छौँ या को सरकारमा छैनौँ यो दोस्रो पाटो हो पहिलो पाटो भनेको कर्णालीका समस्या समाधान गर्ने कुरा नै हो म यहाँ अर्को कुरा पनि राख्न चाहन्छु यो गणतन्त्र यो संविधान यो व्यवस्था गमलामा हुर्किएको बिरुवा होइन हेक्का रहोस् एउटा आँधी हुरी बतासका झोक्का खाँदै उभिएको एउटा सती हो यो भित्र थुप्रै अपुख्ताहरू छन् थुप्रै समस्याहरू छन् ती समस्याहरू समाधान गर्न हामी लागिराखेकै छौँ राजनैतिक आन्दोलनमा देखिने परिदृश्यहरू देखिन्छन् उतार हुन्छन् चढाव हुन्छन् हुन्छन् कहिलेकाहीँ त्यस्ता सल्लाहहरू पनि देखिन्छन् तर अलि हेपाईको सीमा त बढ्दै छैन कतै नहेपियोस् म फेरि पनि भन्न चाहन्छु कि यो चाहिँ गमालामा हुर्किएको बिरुवा होइन आँधी हुरी असिना पानी पचाउँदै आएको शी साल हो हामीले व्यवस्थाका कुरा गरिराखेका छौँ अहिले अलिकति राजनीतिक अस्थिरताका कुरा गरिराखेका छौँ सत्ता फेरबदलका कुरा गरिराखेका छौँ एकचोटि स्मरण गरौँ हामीले संविधान सम्म, लेख्दै गर्दा उठेका छलफल बहसहरू लेखेका नोट अफ डिसेन्टहरू हेरौँ एकचोटि फर्केर ती कति वास्तविक थिए कति अवास्तविक थिए म धेरै कोट्याउन चाहन्न र यसो व्याख्या विश्लेषण म गर्न चाहन्न मात्रै स्मरण गराउन चाहेको हुँ सुशासनका कुरा पारदर्शिताका कुरा म तयार छु एक दुईवटा घटना मात्रै अहिले म धेरै यसो व्याख्या विश्लेषण गर्न चाहन्न एक्सन लिन खोज्दा पनि रोकियो त ते यही हलबाट यतै कतैबाट त्यस कारण आत्मसमीक्षा गरौँ एकचोटि सबैले सुधारौँ कहाँ कहाँ बिग्रिएको छ कहाँ कहाँ भत्किएको छ विकास निर्माण कसरी गर्ने बजेटिङ कसरी गर्ने नीति कस्तो बनाउने सिलिङका कुरा एक दुई दिन ढिला होला अहिले निरन्तरतामा गइरहेका योजना र बजेटहरूको सन्दर्भमा चकाचौत गर्न सक्ने अवस्थामा हामी थिएनौँ यो पनि थाहा छ तर काम गर्दै जाने क्रममा अहिले हामी छैटौँ वर्षमा दौडिराखेका छौँ यहाँभित्रका पूर्णताहरू यहाँभित्रका अपूर्णताहरू समस्याहरूबाट हामी अछुत छैनौँ सबैले बुझिराखेकै छौँ भन्नको निम्ति अरूलाई सुनाउनको निम्ति आफूलाई अब्बल चाहिँ साबित गर्ने कोसिस नगरौँ आफूलाई अब्बल बनाउने साब साबित गर्ने कुरा कामबाट हो व्यवहारबाट हो शब्दमा होइन र भाषणहरूमा होइन भने जस्तै यहाँहरू जे कुराहरू उठेका छन् म यसमा सहमतै छु त्यसकारण मैले यहाँ धेरै कुरा राख्नु छैन हामी ठोस योजनामा छलफल र बहस गर्ने प्रक्रियामै छौँ नीति निर्माणकै प्रक्रियामा छौँ यो वर्षको म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु कि हामी सबै नीति निर्माणको निर्माणको प्रक्रियामा पनि भिन्न ढङ्गले छलफल र बहसमै हुनेछौँ र एकरूपताका साथ त्यसलाई अगाडि बढाउने नै छौँ म यही विश्वास व्यक्त गर्न चाहन्छु र यहाँ चाहिँ पारदर्शिताका कुराहरू उठिराखेका छन् पुलका कुरा उठिराखेका छन् बाटाका कुरा उठिराखेका छन् हामीले कसले जानेका छैनौँ कसले बुझेका छैनौँ हाम्रो सार्वजनिक खरिद ऐनको विषयमा प्रदेशको अधिकार कति हो च्याप्प समाचार कारवाही गर्न पाउने अवस्थामा हामी छौँ कि छैनौँ त्यसकारण भन्नका लागि नभनौँ बोल्नका लागि नबोलौँ र आफूलाई अनावश्यक रूपमा सो नगरौँ त्यसकारण म फेरि पनि अनुरोध गर्न चाहन्छु मिलेर जाउँ सहकार्य गरेर जाउँ एकताबद्ध भएर जाउँ जनतातिर फर्केर जाउँ हाम्रा गाउँ बस्तीतिर फर्केर जाउँ आत्मसमीक्षा गर्दै सके जति राम्रो गरेर जाउँ यो भन्दा मेरो दिमागमा अर्को केही पनि छैन नसक्ने कुरा अर्को पाटो होला बेमानी गरिँदैन बदमासी गरिँदैन सकेसम्म बदमासी गर्न पनि दिइँदैन सकिएन भने अर्को पाटो नसकिएको कुरा पनि भनौँला त्यसकारण मैले यहाँ धेरै कुरा जफा दिइराख्नुपर्छ जस्तो लाग्दैन म फेरि पनि दोहोऱ्याएर भन्नुपर्दा हामी सबैले आआफ्नो ठाउँबाट आत्मसमीक्षा गर्न जरुरी छ र हाम्रा समस्याहरू भनेका आफ्नो ठाउँमा हामी कुशल व्यवस्थापक बन्न नसक्नुको परिणाम नै हामीले यी सबै कुराहरू भोगिराखेका छौँ भन्ने कुरा अनुभूति भएकै छ म यही कुरा यहाँ राख्न चाहन्छु र फेरि पनि सभामुख महोदय मार्फत विश्वासको मतको लागि अपिल गर्दै मेरो आफ्नो बनाइ एकदि आउँछु धन्यवाद